हेलो नमस्ते एभ्रिवान। नेपाल शेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले खास गरेर करेन्ट मार्केट सिचुएसनको बारेमा चर्चा गर्नेछौँ। नेपाल स्टक एक्सचेन्ज नेपालको एकमात्र स्टक एक्सचेन्ज हो जहाँ 200 भन्दा बढी कम्पनीहरू लिस्टेड भइसकेका छन्, जसको मार्केट क्यापिटलाइजेसन 30 करोड अमेरिकन डलर रहेको छ, जहाँ अमेरिकाको भने 1190 खर्ब अमेरिकन डलर रहेको छ। नेपाल जस्तो सानो देशको अर्थतन्त्रसँग अमेरिका जस्तो विकसित देशको अर्थतन्त्रसँग कम्पेयर गर्नु मूर्खता बाहेक केही होइन। तर दुवै देशको मार्केट इन्डेक्सको ग्रोथ रेसियो हेर्ने हो भने नेपालको स्टक एक्सचेन्ज जति मात्रामा बढ्नुपर्ने थियो त्यति मात्रामा अहिलेसम्म बढ्न सकेको छैन। त्यसैमाथि अहिले भर्खरै लागेको 6-7 वटा बान्डले त शेयर बजारलाई हिँड्न निकै नै गाह्रो भइरहेको छ। शेयर बजार माग र आपूर्तिको सिद्धान्त अनुसार चल्नुपर्ने हो, तर बजार सुधारको लागि लाग्ने नियामकहरू नै सहजीकरण भन्दा पनि बजारको मूल्य तोक्न थालेका छन्। यति बेला नियामक निकाय शेयर बजारप्रति जिम्मेवार हुन नसकेको लगानीकर्ताहरूले आरोप लगाइरहेका छन्। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बेसरी बजार घटेको नदेखेका लगानीकर्ताहरू बढी पेनिक भएका छन्। उनीहरूले तर्सित भएर शेयर बज्दा बजार घट्ने क्रम नरोकिएको ब्रोकरहरू पनि बताउँछन्। शेयर बजारमा गिरावट आउने क्रमले निरन्तरता पाइरहे पनि अघिल्ला साताहरूमा उच्च अङ्कको उत्तर चढाव हुने गरेकोमा यस साता भने तुलनात्मक रूपमा उत्तर चढावको अङ्क केही साँगुरो हुँदै गएको छ। कारोबार रकम पनि क्रमशः ड्राई हुँदै गएको देखिन्छ। यसले क्रमशः पेनिक सेल सकिएको सङ्केत गर्दछ। तर्सित भएर बिक्री गर्नेको क्रम घटेको छ। अब सस्तोमा आत्तिएर बेच्नेहरू लगभग छैनन् भन्ने यसले जनाउ दिइसकेको छ। यसकारण अब केही समय शेयर भावमा अलि बढी मुलमुलाई हुने सङ्केत देखिएको छ। यसले खरिद बिक्री रकम केही कमी हुन जान्छ भने बजार केही दिन साइडवेजमा जान सक्ने विश्लेषकहरू बताउँदछन्। यो तीव्र उत्तर चढावको चक्र पुरा भएपछि केही दिन साइडवेजमा जाने र त्यसपछि क्रमशः बजार पुरानै लयमा फर्किन सक्ने विश्लेषकहरूले जानकारी दिइरहेका छन्। अहिलेको बजारको परिस्थितिमा चाहिँ अहिले म चाहिँ पर्खर हेरेको अवस्थामा छु। म अहिले के भन्न सक्ने अवस्थामा छैन। बजार एकदमै भोलाटाइल अवस्थामा गइरहेको म देखिरहेको छु होइन। एकदमै अस्थिर छ। यो अवस्थामा चाहिँ विशेष गरेर अब ट्रेडर्सहरूले त अब आफ्नो रणनीति अनुसार अब खरिद बिक्री गरिराख्नु भएको छ। विशेष गरेर अलिकति इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले चाहिँ नयाँ लगानी गर्ने मान्छेहरूले अलिकति समय कुरेर सकेसम्म तल्लो बिन्दुमा लिनु उपयुक्त हुने म देख्छु। र अब जो होल्डमा हुनुहुन्छ, होल्ड हुने मान्छेहरू साथीहरूले चाहिँ अहिले चाहिँ अब बेच्न अलिक हतार नगर्दा राम्रो हुन्छ होला जस्तो लागिरहेको छ मलाई। अहिले चाहिँ पर्खर हेरेको रणनीति नै सबैभन्दा उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई अहिले बजारमा। मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने बजारमा अहिलेसम्म त हामीले देखेकै छ 2-3 वटा सेक्टरहरू मात्रै बजारमा चलेका छन्। विशेष गरेर फाइनान्स, हाइड्रो पावर र विकास ब्याङ्क, यही 3 वटा सेक्टरमा चाहिँ अहिले अन्तिम अवस्थामा आएर अदर सेक्टरमा पनि अलिकति मुभ आएको छ। म अलिकति अब टेक्निकल एनालाइसिसको चाहिँ म अहिले विद्यार्थी मात्रै हो। म भर्खर सिक्दैछु, मलाई त्यत्रो जानकार छैन। म अनुमानको हिसाबमा मात्रै मैले भन्ने हो। म चाहिँ के देखिरहेको छु भने यी 3 वटा मात्रै सेक्टर, एक किसिम भन्ने हो भने यो पछिल्लो बुल भनेको यही 3 वटा सेक्टर को कारणले नै पछिल्लो बुल चाहिँ 3200 मा पुगेको हो जस्तो मलाई लाग्छ। किनभने 3200 मा पुग्दा नपुग्दै ब्याङ्किङ सेक्टर त तल झरिसकेको थियो, टपमा पुग्दा नपुग्दै। यो कारणले गर्दाखेरि चाहिँ यो सेक्टर वाइज चेन्ज हुनको लागि पनि बजार अलिकति साइडवेजमा गएको हो कि जस्तो मलाई अनुभव भइरहेको छ। हुन सक्छ आउने केही महिनाको बजार साइडवेज पछाडि मात्रै बजारले चाहिँ यी 3 वटा सेक्टर छोडेर अर्को सेक्टरमा जानको लागि चाहिँ त्यसपछि मात्रै बजार तयार हुने हो कि जस्तो अनुमान मलाई लागिरहेको छ। अहिले तत्कालै चाहिँ ती के अरे यो 3 वटा सेक्टर छोडेर अर्को सेक्टरमा तुरुन्तै मुभ आइहाल्छ। यही बिचमा यही पेरिफेरीमा र यही इन्डेक्समा चाहिँ अहिले तुरुन्तै अप ट्रेन्ड गएर चाहिँ तिनीहरूमा मुभ आउँछ, ट्रेन्ड चेन्ज हुन्छ भनेर चाहिँ अहिले म भन्न सक्दिनँ। मलाई के लाग्छ भने अब केही समय बजार साइडवेजमा जान्छ। साइडवेजमा गएपछि त्यसपछि बिस्तारै यो सेक्टरमा आम लगानीकर्ताको मोह भङ्ग भएर चाहिँ बिस्तारै अरू सेक्टर चेन्ज हुन्छ भन्ने मैले चाहिँ अनुमान गरेको छु। अहिलेलाई चाहिँ फिलहाल पर्खर हेर गर्ने र मेरो अनुमानमा चाहिँ केही समय बजार अहिले साइडवेजमा जान्छ। बजारको वास्तवमा यो तलमाथि हुने, घटबड हुने भनेको नै बजारको सबभन्दा सुन्दर पक्ष हो। बजार तलमाथि हुन्छ, त्यही भएर बजारमा कारोबार हुन्छ होइन। बजारमा दुईटै पक्षहरू एक्जिस्ट हुन्छ। बजार घट्ने पनि केही चिज छन्, बजार बढ्ने पनि केही चिज छन्। अब
इन्भेस्टरको सेन्टिमेन्ट बजार बढ्ने चिजहरूप्रति बढी आकर्षित भयो भने बजार स्वाट्ट माथि जान्छ, घट्ने चिजहरूले ट्रिगर गरिदियो भने तल आउँछ। अब हामी सबैले हेरिरहेका छौँ बजारमा सकारात्मक चिजहरू मा पहिला जाउँ। सकारात्मक पक्षहरू यसो बजारमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अब डिम्याटको नम्बर अफ एकाउन्ट्सहरू चाहिँ हामी भन्दा 32, 33 लाख, 34 लाख, भन्दा 45, 46 लाख पुगिसकेको छ होइन, 46 लाख नागिसक्यो। अब त्यो हिसाब किताबले अनलाइन ट्रेडिङ गर्ने नम्बर अफ एकाउन्ट्सहरू पनि त्यही अनुसारले बढेको छ, मान्छेहरूको रुचि पनि त्यही अनुसारले बढेको छ, अवेरनेस पनि त्यही अनुसारले बढेको छ, मार्केटको रिच पनि त्यही अनुसार बढेको छ। यो टेक्नोलोजीको युजले गर्दाखेरि पनि हामीले जुन पहिला पनि अनलाइन ट्रेडिङ भएपछि जुन हुन्छ भन्ने अपेक्षा गरेका थियौँ त्यो सोचे भन्दा बढी चाहिँ इन्भेस्टरहरू अनबोर्ड भइरहेको छ। अब यो नम्बर अफ इन्भेस्टर बढ्नु भन्नुको मतलब डिमान्ड साइड चाहिँ स्ट्रङ हुँदै जानु हो, र डिमान्ड साइड स्ट्रङ हुनु भनेको चाहिँ फेरि सामान्य अर्थशास्त्रको सिद्धान्तमा पनि माग बढेमा मूल्य बढ्छ भन्नुको मतलब बजारमा सहजै आएको चिजहरू सट्ट बजारलाई एस्केलेसन्स गर्नलाई फाउन्डेसन तयार भएको चाहिँ देखिन्छ एउटा पक्ष। अब अर्को पक्ष चाहिँ बजारको तलतिर बटम लाइनतिर प्राइसहरू आएको हो कि जस्तो देखिन्छ। यो 1100-1200 को इन्डेक्स र अहिले हामी यही 2400 प्लसको इन्डेक्समै कुरा गर्दा पनि कतिपय स्क्रिप्टहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने 1300-1400 को इन्डेक्समा भएको प्राइस र अहिलेको प्राइस, त्यो इन्डेक्स कसरी तलमाथि के हिसाब किताब गरेको छ, ब्याङ्किङको धेरैजसोको प्राइस हेर्नुभयो भने त त्यो रेन्जमा पनि भेट्नुहुन्छ तपाईँले होइन। भन्नुको मतलब यो चिजहरूले सर र हामीले ब्याक इन्डमा गएर हेऱ्यौँ भने अब डिभिडेन्ड यिल्डको मात्रै हिसाब किताब गरौँ भने पनि 15-16% डिभिडेन्ड दिइसकेका, अब चाहिँ 16-17-18% डिभिडेन्ड दिन सक्ने क्यापेबिलिटी भएको ब्याङ्क वित्तीय संस्थाको सेयर प्राइस चाहिँ घटेर चाहिँ 300 तल धेरैवटाको आइसकेको छ होइन। अब त्यहाँभन्दा तल कति जाने त? त्यसकारणले 5-6% को डिभिडेन्ड यिल्ड नै जब जब मेन्टेन हुन थाल्छ, तपाईँहरू हिस्टोरिकल ट्रेन्ड पनि हेर्नुभयो भने 5-6-7% को डिभिडेन्ड यिल्ड जब कुनै पनि कम्पनीहरूको आउन थाल्छ, त्यसपछि बजारले बिस्तारै के गर्छ त भन्दाखेरि माथि जाने चाहिँ जमर्को गर्छ र अलिकति पनि केही राम्रो इभेन्टहरू त्यसले पाउँदा बित्तिकै, राम्रो न्युजहरू पाउँदा बित्तिकै माथि चढ्न थाल्छ। त्यो पनि बजारमा एक्जिस्ट छ भने यो पनि पोजिटिभ पक्ष हो होइन। अब तपाईँहरूको प्रेसरको कारणले होस् या लगानीकर्ताहरूको चाहिँ यो जुझारुपनको कारणले होस्, जे होस्, नियमनकारी निकायहरू पनि कस्तो अवस्थामा छन् त भन्दाखेरि बजारलाई जथाभावी चलाउनु हुँदैन कि जे भयो भइसक्यो, अब चाहिँ नबिगारौँ कि हाम्रा नीतिका कुराहरूले गर्दा, हामीले गरेको कतिपय चिजहरूको सर्कुलरको कारणले या कतिपय कुराहरूले गर्दा साँच्चीकै बजारलाई असर पर्या पो हो कि त्यसले गर्दा लगानीकर्ता आत्तिए कि भन्ने प्रकारको भावना यो लिटरहरूमा पनि आइसकेका हुनाले उहाँहरूले तत्काल कहिले सुधार गर्नुहुन्छ म भन्न सक्दिनँ, तर बजारलाई नकारात्मक असर पाउने थप अब कुनै प्रावधानहरू ल्याउने हिम्मत गर्नुहुन्न भन्छु म त, प्रष्ट कुरा गर्दा होइन। र चाहनु पनि हुन्न, उहाँहरू सक्न पनि हुन्न। त्यो स्थिति एउटा सिर्जना भइसकेको छ भने बजारलाई नकारात्मक असर पार्ने प्रकारका नीति व्यवस्था, डाइरेक्टिभ, सूचनाहरू जे आउनुपर्ने या नियामकहरूले त्यसलाई चाहिँ प्रेसर गर्ने, कहिलेकाहीँ अब भनौँ न पहिला पनि 51वटा कम्पनीको लिस्ट गर्नुभयो भन्यो, यो भन्यो त्यो भन्यो, हामीलाई बहाना भए सबै चिजहरू। अब त्यो पनि उहाँहरूको उद्देश्य बजार घटाउने थियो थिएन त्यसमा नजाउँ, तर त्यो लगानीकर्ताले बहाना जुन भेटिरह्यो त्यो बहाना भेट्ने सम्भावना पनि अब कम छ। अब सरकारकै पक्षबाट पनि अर्थमन्त्री आफै पनि देखिसक्नुभयो कि उहाँले चाहिँ धेरैवटा स्टेटमेन्टमा प्रष्टै, मलाई यो अर्थतन्त्र सम्बन्धी त्यति जानकार छैन, म सेयर बजारको जानकार मान्छे त होइन, तर लगानीकर्ता र सेयर बजारलाई हामीले सपोर्ट गर्नुपर्छ भन्नेको पक्षधर हौँ भन्ने प्रकारको प्रष्ट ल्याङ्ग्वेज उहाँहरूको पनि आइसक्यो भने यी सम्पूर्ण चिजहरूले के देखाउँछ त भन्दाखेरि बजारलाई माथि चढ्नको लागि एउटा फाउन्डेसनहरू तयार गरिराखेको या बजार माथि चढ्नलाई तयारी गरेको अवस्था देखिन्छ होइन। र अब यदि मैले सकारात्मक कुरा मात्रै गरेँ भने त ल भोलि भए बजार बढ्ला भनेर जस्तो गर्ने कुरा गरेँ भने अब बजारलाई हिट गर्ने कुराहरू पनि सँगसँगै एक्जिस्ट भइरहेछन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तरलताको अभाव हो होइन। भन्नुको मतलब अहिले ब्याङ्क वित्तीय संस्थाहरूले थप लगानी गर्न सक्ने अवस्था छैन, लोनहरू प्रवाह हुन सक्ने अवस्था छैन, अर्थतन्त्र चलायमान नभएर लक्ड सिचुएसनमा छ भने यो एउटा पक्ष चाहिँ अलिकति यो भनौँ न पुँजी बजारलाई नकारात्मक असर पार्ने चिज हो। र यसको तत्कालै समाधान आइहाल्छ कि भन्ने कुरामा म व्यक्तिगत रूपमा, यो चाहिँ मेरो व्यक्तिगत विचार मात्रै लिनु होला, म त्यति छिटै सकारात्मक छैन। किन भन्दा यसमा या त सरकारको एकदम स्ट्रङ कुनै विल आउनुपर्छ, स्ट्रङ कुनै इनिसिएसन आउनुपर्छ,
वा नियमनकारी निकायले त्यसलाई ट्युनिङ गर्नुपर्छ, जसमा अत्यन्त रुम पनि कम छ चाहेर पनि, होइन। उहाँहरू चिन्तित त हुनुहुन्छ, तर त्यसको समाधानका उपाय तत्कालै आइहाल्ने पर्ने अवस्था देखिँदैन। किन भन्दा डिपोजिट क्रिएसनै भएको छैन कि मेन चिज चाहिँ। किन भन्दा मैले अस्ति पनि भनेको थिएँ, 400 अरबभन्दा बढी माथिको लोन ग्रोथ हुँदाखेरि 70 अरबको पनि निक्षेप ग्रोथ भएको छैन। यो चाहिँ वास्तवमा हिस्टोरिकल ट्रेन्ड नै हेर्नुहुन्छ भने पनि अत्यन्त कमको देखिन्छ निक्षेपको वृद्धि। यो चाहिँ चिन्ताजनक कुरा हो। भने यदि यो तरलताले मात्रै सपोर्ट गरिदिएको भए तपाईँहरू अरू कुरा सबै छोड्नुहोस्, बजारमा भन्थे अब आइतबारबाटै बााउन्स ब्याक गर्छ भनेर भनिदिन्थे, होइन। त्यसकारणले बजारमा मिक्स्ड इभेन्ट्सहरू छन्, मिक्स्ड इन्फर्मेसनहरू छन्। त्यसकारणले अब मुख्य कुरा केमा भर पर्छ त भन्दा हामी लगानीकर्ताको सेन्टिमेन्ट र हामी कति आत्तिन्छौँ कति मात्तिन्छौँ भन्ने कुरामै भर पर्छ। त्यसकारणले यो बजारमा दुईटै परिस्थितिहरू एकसाथ भइरहेको देखिन्छ। अलि हामी होसियार हुनुपर्ने बेला चाहिँ छ। त्यसकारणले यति बेलामा राम्रो स्क्रिप्टहरू चुज गरेर जसको डिभिडेन्ड यिल्ड बेटर छ, जसको पर्फर्मेन्स राम्रो हुने तपाईँले फ्युचर प्रोस्पेक्ट्स देख्नु भएको छ भने त्यो स्क्रिप्ट्सहरू चाहिँ बिस्तारै सङ्कलन गर्ने बेला भइसक्यो हो कि जस्तो मलाई ब्याकएन्डमा कहीँ फिलिङ हुन्छ। त्यसकारणले अब यही डेटबाट अर्को हप्ताबाट 10 दिनपछि 5 दिनपछि बााउन्स ब्याक हुन्छ भनेर जानकारी दिने सक्ने या कसैले त्यस्तो प्रेडिक्ट गर्न सक्ने भए त बजारमा ल पक्का बजार बढ्छ भनेपछि त बेच्ने मान्छे कोही पनि हुँदैन, कारोबारै नहोला, होइन। त्यसकारणले यो दुईटै चिजहरू एक्जिस्ट छ बजारमा। मैले मेजर घट्न पर्ने कारण र बढ्न पर्ने कारण यहाँहरूसँग मैले मेरो विचारमा हो कि जस्तो लाग्ने कुरा मात्रै मैले राखेँ। त्यसकारणले अब यो चिजमा तरलताको सहजता हुने कुनै न कुनै पनि चिजहरू ठ्याक्क बजारमा आयो भने चाहिँ इमिडिएटली बााउन्स ब्याक गर्छ मार्केटले। होइन भने मार्केट यसरी वेट एन्ड सीमा बस्छ। भनौँ न 20-22 अरब रुपियाँको डेली कारोबार हुने बजार अब आएर 2-2.5 अरब रुपियाँ बढी 4.5 अरब भयो भने बढी भयो भन्ने प्रकारमा पुग्दाखेरि चाहिँ यसको मुख्य कारण तरलतामा अलिकति कन्फिडेन्स नभएको कारणले गर्दाखेरि अलिकति वाच एन्ड सी गर्दै बस्नुपर्ने, हेर्दै गर्नुपर्ने, नआत्तिनुपर्ने। अनि अहिले गरेको लगानी चाहिँ केही समय म कुर्छु, रोक्छु, आत्तिँदिन। एक हप्तामै पनि मेरो अलिकति बजार 5-7% घट्यो भने पनि मेरो चाहिँ भनौँ न यो बियरिङ क्यापेसिटी छ, म होल्ड गर्न सक्छु भन्ने प्रकारको लगानीकर्ताहरू चाहिँ बजारमा आउनुपर्ने बेला भइसक्यो हो कि जस्तो फिलिङ हुन्छ। जो नयाँ साथीहरू हुन्छ तपाईँहरूले म जस्तो रिस्क चाहिँ खेल्नु भएको रहेछ। मैले पनि त्यस्तो रिस्क खेल्दाखेरि अलिक दुर्घटना पर्यो। खास म महत्त्वाकांक्षी मान्छे हो, जागिर खाएको छैन, व्यापार गरेको छैन, केहीमा 1 रुपियाँ कमाएको छैन। करोडपति बन्ने चाहिँ सेयर बजारबाटै बन्ने लक्ष्य लाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो धेरै महत्त्वाकांक्षाले पनि तनाव भयो। ब्याङ्क सेयर किन्यो, त्यही सेयर राखेर फेरि लोन गर्यो, फेरि सेयर किन्यो, यो हिसाबले गइयो। त्यस्तोमा चाहिँ ब्याङ्कबाट आफ्नो राम्रो कम्पनीको मात्रै सेयर राख्नु पर्दो रहेछ भने त्यहाँ अब राम्रा कम्पनी, स्ट्रङ कम्पनीको सेयर राखेर ब्याङ्कबाट खेल्ने, अनि उठेको पैसाले चाहिँ ट्रेड गरेर उसको ब्याज तिर्ने, आफ्नो घर खर्च पनि लिने। र कहिले कता चाहिँ मार्केट बेरतिर जान खोज्यो भने त्यो सेयर बेचेर आफ्ना सेयरहरू पनि ब्याङ्कको ऋणहरू चाहिँ तिर्न सक्ने चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले ज्ञान पाएको छु। तथापि यो बेर होइन, यो एउटा यो मिड टर्मको चाहिँ मात्र बेर हो। यो बेरिसमा बजार चाहिँ गएको छैन। मैले अस्ति पनि तपाईँलाई राखेको छु, यस्तो बेलामा चाहिँ प्लेयरहरू, बिग प्लेयरहरू र बिग इन्भेस्टरहरूले चाहिँ अलिकति खेलिदिनुहुन्छ कि तपाईँको सेन्टिमेन्टसँग खेलिदिनुहुन्छ, तपाईँलाई झारिदिनको लागि तल छोडिदिनुहुन्छ। अनि त्यस्तो बेला उहाँहरू चाहिँ किता एकुमुलेट गर्दै जानुहुन्छ। त्यो टाइम यो मङ्सिरमा गरिसक्नुहुन्न उहाँहरूले। बिस्तारै बिस्तारै पुसदेखि गरेर पुसको अब ब्याज तिर्नुपर्ने, कसैलाई ऋण तिर्नुपर्ने अवस्था छ भने 22-25 गतेसम्म बेच्ने हुनाले 22-25 गतेसम्म चाहिँ उहाँहरूले सेयरलाई यसो गर्न सक्नुहुन्छ भन्ने मेरो एउटा अनुमान हो। उहाँहरूको रणनीति यस्तो हुनसक्छ। त्यो रणनीतिसँग हामीले चाहिँ बचेरै जानुपर्छ। किनभने हामी ब्याज तिर्ने मान्छेलाई चाहिँ सेयर बेचेर ब्याज तिर्नुपर्छ भने 5-7 दिन अगाडि नै सेयर बेच्ने चलन छ, त्यो हुनसक्छ। यो देखेको छु। र माघदेखि चाहिँ फेरि सेयरलाई साइडवेजको रूपमा खेलेर चैतदेखि मात्रै बजार अप हुने वा एउटा कसैको स्टेटमेन्ट आएपछि, होइन, अर्थमन्त्री गभर्नरको स्टेटमेन्ट आएपछि बजारलाई चाहिँ अप लान्छ, चाँडै नै अप लान्छ लान चाहिँ। तर यो 2-4 महिना तपाईँले चाहिँ धैर्यता चाहिँ रहनुपर्छ। अब विशेष गरी राम्रा कम्पनीमा राख्नुहोस् भन्छु म आफैले, होइन। अब पछि जुममा म तपाईँलाई पढाउने छु, सिकाउने छु कि कसरी कम्पनी राख्नुपर्छ। मैले राख्दाखेरि बराबर हुनसक्छ, कसै तपाईँले हालेको 1 करोड, मैले पनि हालेको 1 करोड, तर 5 वर्षपछि रिटर्नमा तपाईँको 2 मात्रै हुनसक्छ, जान्ने मान्छेको चाहिँ त्यही 1 करोड 3 हुनसक्छ। त्यसै कारण तपाईँले कम्पनी छान्न जान्नुभयो भने चाहिँ कहिलेकाहीँ अप एन्ड डाउनमा, तलमाथिमा टेन्सन मान्नै पर्दैन। यो बजारमा अप एन्ड डाउन त यो बजारको धर्म हो। यो बजारको सुन्दरतै भनेको भोलाटाइल हो, अप एन्ड डाउन हो। यो सुन्दरताको लागि नै हामी सेयर बजारमा आउँछौँ। सेयर बजार सरल रेखामा कुद्थ्यो भने कसैले पनि यो बजारमा सेयर चाहिँ किन्दैन थिए। हिजो पनि बराबर, आज पनि बराबर भने त बोनस खाने बेलामा, नाफा आउने बेलामा किन्दा भइगयो नि। किन 360 दिन अगाडि वा
300 दिन अगाडि किन्नु र होइन। यो बजारको चाहिँ सुन्दरता यो बजारको यी सुन्दरता चाहिँ हामीले बिर्सिनुहुन्न र तपाईँले धैर्यतासहित रहनु पर्यो र राति उठेर पोर्टफोलियो हेर्नु पनि भएन। सायद अहिलेदेखि नै अब तपाईँले आफ्नो राम्रो कम्पनीको छ भने घट्छ, आज भोलि घट्यो भन्दैमा दिनमा 25,000 30,000 50,000 घट्यो भन्दैमा तपाईँहरूले चाहिँ दिनैपछि पोर्टफोलियो चाहिँ हेर्नु हुँदैन। पोर्टफोलियो दिनैपछि हेऱ्यो भने एक प्रकारको तपाईँको नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अब हाम्रो मानसिकता कस्तो हुन्छ हाम्रो लगानीकर्ताको भने हार्न नचाहने, स्टप लस गर्न नचाहने, घाटामा बेच्न नचाहने, यस्तो प्रकारको हामी नेपालीको मानसिकता हुन्छ। मानसिकता त्यस्तो भएको नाताले सकभर टेक्निकल हेर्दा ठिक्कको आफ्नो रिस्क रेवार्ड रेसियो चाहिँ लिनै पर्छ। घाटा भयो भने 10 रुपियाँ, नाफा भयो भने 30 रुपियाँ वा 25 रुपियाँ, कतिमा नाफामा निक्ने। यदि 10 को 10 गर्नुहुन्छ भने तपाईँ खास पर्फेक्ट ट्रेडर चाहिँ होइन। घाटा हुँदा पनि 10, नाफा हुँदा 10 भने त चाहिँ झन्डी मकोट भयो। झन्डी मकोट तरिकाले चाहिँ भएन, 1 को 3 चाहिँ हुनुपर्छ। घुम्दा 1 जाँदा 3, ल 3 भएन भने 25 होइन। यदि 25 को ठाउँमा 50 75 बढ्दै जान्छ, 50 सोचेको थियो 40% नाफा भयो भने तपाईँको 25 चाहिँ फेरि किलो ठोक्नु पर्यो। त्यो घाटाकोतिर जानै भएन। अनि 40बाट फेरि 50 पुग्यो भने तपाईँको किलो चाहिँ 25बाट फेरि सारेर 35तिर जानै पर्यो कि फेरि ब्याक भयो भने म 35मा चाहिँ निक्लिन्छु। अब 40 चाहिँ पुग्नु पर्दैन। अब मलाई भयो, मैले 25 मात्रै सोचेको थिएँ, झन् धेरै आयो भनेर त्यसरी ट्रेड कम्पनीमा चाहिँ त्यस्तो गर्न सकिन्छ। र फन्डामेन्टल स्ट्रङ कम्पनीमा पनि दुईटै काम गर्न सकिन्छ। खास चाहिँ इन्भेस्ट पनि गर्न सकिन्छ, ट्रेड गर्न पनि सकिन्छ। त्यस्तो कम्पनीमा इन्भेस्ट गर्ने, ट्रेड गर्ने। यदि ट्रेड असफल भयो भने त्यसलाई आफू इन्भेस्टमेन्टतिर ढालेर जानु हो भने राम्रो हुन्छ। म आफू चाहिँ त्यस्तो नै गर्छु। ट्रेड र इन्भेस्ट गर्नु पर्यो भने एउटै कम्पनीमा पनि मैले आफ्नो पर्सन, यो इन्भेस्टमेन्टको पर्सन हो, यो ट्रेडको पर्सन हो भनेर, जस्तै कुनै कम्पनीको 1000 किता राखेँ भने 600 किता मेरो इन्भेस्टमेन्ट हो, 400 किता चाहिँ बढ्यो भने बेच्छु भन्ने हिसाबले होइन। म पनि एक प्रकारको सेयर बजारप्रति साइको हो। मैले पनि 3-4 करोडको पोर्टफोलियोमा छैन भने चाहिँ निन्द्रै लाग्दैन खास भन्यो भने। म त्यसकारण म कहिले पनि सेयर सकेर बेरिस हो बुलिस हो, म चाहिँ सेयर रित्तो बनाएर पोर्टफोलियो बनाउनै सक्दिनँ। म त्यो 2-4 करोडको सेयर चाहिँ भएन भने, मेरो पोर्टफोलियोमै सेयरमै भएन भने चाहिँ म चाहिँ नसक्ने हुने। मेरो पनि त्यो एउटा जय सरसँग मिल्दो रहेछ यो कुरा चाहिँ। म पनि सक्दिनँ कि सेयर बिनाको चाहिँ मेरो पोर्टफोलियोमा हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। जस्तो सुकै बियरमा पनि सेयर राखिएको छ, राम्रो कम्पनी राख्ने हो। त्यो सन्तुष्ट गर्छु। 1 वर्ष नदेला, अर्को वर्ष नदेला, तर उसको ग्रोथ छ भने कन्फर्म त्यो हाम्रो लागि नै कमाइदिएको हो भन्ने थाहा छ। रिजर्भको सम्पत्ति पनि हाम्रो लागि, हाम्रो कम्पनीले हामीलाई मजबुत बनाएको भन्ने थाहा छ। कहिलेकाहीँ नाफा नबाडे पनि यो हाम्रो लागि बाँडिदिएको छैन भनेर कोही आत्तिएर बेच्यो भने फेरि पनि किन्नुपर्छ। यहाँ त कमाएको पोको त छुँदैछ, गार्दन छुँदैछ, या बुवा आमाका जिउनी जस्तो जिउनी चाहिँ छुँदैछ है भन्ने चाहिँ म सम्झिने गर्छु होइन। हुँदैन, नयाँ इन्भेस्टरले कम्तीमा पनि जानिसक्नु पर्यो कि एउटा कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट कसरी हेर्ने भनेर होइन। र कसैले फेसबुकमा वा मिडियामा वा सामाजिक सञ्जालमा बङ्गाएर पनि राखिदिएको हुनसक्छ। त्यसको आधिकारिक वेबसाइटमै जाने, वा त्यसको वेबसाइट छैन भने कुन न्युज पोर्टलले चाहिँ आधिकारिक हाल्छ, कसले चाहिँ नबङ्गाइकन हाल्छ, कसले चाहिँ एडिट नगरिकन हाल्छ भनेर यसो जुन पोर्टलहरू छन्, न्युज पोर्टलहरू, त्यो जान्नुपर्छ है। हेर्न चाहिँ जान्नुभयो भने अनि सजिलो हुन्छ तपाईँलाई, यस्तो हुन्छ भनेर। वारेन बफेटले कस्तो कम्पनी लिँदा रहेछन्, झुनझुनवालले कस्तो कम्पनीमा पैसा कमाएका रहेछन् भनेर चाहिँ तपाईँहरूले जान्नुपर्छ। यो बजार चाहिँ एक दिनको बजार होइन, लामो अवधिको बजार हो। त्यसकारण नैराश्यता र आफूलाई हिन्ता बोध भयो जस्तो नगर्नुहोला। पोर्टफोलियोमा घटेर आधा भए पनि एउटा होप चाहिँ कहिले मार्नु भएन, आशावादी चाहिँ हुनु पर्यो। अब म त्यो आशावादीमा तपाईँको पोर्टफोलियो सबैको के डबल हुन्छ त, त्यसैले बढ्छ त भन्ने कुरामा म फेरि विश्वास चाहिँ छैन। सबैको कम्पनी बढ्न नबढ्न पनि सक्छ। अब त्यो तपाईँले बुझ्नुपर्छ। कुनै कम्पनी खेलाएर पम्प गरेर धेरै माथि पुर्याएका कम्पनी थिए, अझै पनि ती कम्पनीहरू महँगो छन् है। त्यो अझै पनि त्यस्ता कम्पनी महँगा छन्। वा त्यस्ता कम्पनीको राम्रो कम्पनीमा सार्नुहोस् तपाईँ। मैले भनेको त्यही हो, मैले तपाईँलाई भन्ने त्यहाँ हो। त्यसले चाहिँ तपाईँले कुनै न कुनै दिन चाहिँ जितेर जानुहुन्छ। त्यसको लस पनि बेहोरिन्छ र त्यो पनि जान्छ। अब के तपाईँले मैले भनेकै कुरा पुग्छ त भन्ने कुरा भन्नुहुन्छ भने त्यो पनि पुग्दैन। मैले त अलिक अगाडि नै महिलाको उदाहरणबाट दिइसकेको छु होइन। त्यो पनि नपुग्न सक्छ, किनभने कोही प्लेयरले माथि दाम पार्दै गरेर 2-4 जना समूहले खेल्दै गर्यो भने फेरि पनि त्यस्ता कम्पनीहरू माथि हुन सक्छन्। त्यस्तो बेला आफूले कहाँ एक्जिट हुने र कसरी राम्रा कम्पनीमा सर्ने भन्ने नै हो। तपाईँको आफ्ना इन्भेस्टमेन्टहरू जुन छ त्यसलाई 60-70% चाहिँ लङ टर्म इन्भेस्टको रूपमा चाहिँ जानुभएको भए अलिअलि त पीडा हुन्थ्यो होला घट्दाखेरि, तर मलाई
म जित्छु भनेर आत्मविश्वास चाहिँ हुन्थ्यो है। मलाई त आत्मविश्वास छ र अझै घट्दा पनि म रेडी बसेको छु। अब मैले अरू पनि पैसा थप्नुपर्छ। यो यस्तो बजार चाहिँ तल तल आइसक्यो। मलाई किन्ने दाममा, मैले सोचेको दाममा बजार आइसके होइन। हामीले नसोचेको दाममा 2-4वटा कम्पनी तल तल पनि आइसके। यसो हेर्दाखेरि थाहा पाउनुहुन्छ त्यो पैसा बचतको ब्याजभन्दा माथि हुन्छ, तर त्यसलाई बोनस सेयरको रूपमा दियो भने एफडीलाई जितेर जान्छ भोलिको दिनमा। दुईटा कुरा हुन्छ नि, गाईको पनि दाम बढ्नु, बाछी पनि जन्माउनु, गाईको पनि दाम जन्मिनु र दुध पनि पाउनु, यो तिनटै मुनाफा हुनसक्छ। त्यसले चाहिँ तपाईँको पोर्टफोलियोलाई, तपाईँको सम्पत्तिलाई चाहिँ गुणात्मक रूपमा वृद्धि गर्छ। नै सर्टेन प्याराडिजम चाहिँ अलिकति सिफ्ट भएको छ। पास्ट बिहेभियर भन्दा अलिकति स्लाइटली डिफ्रेन्टली बिहेभियर गरेको पनि छ। मैले त्यसलाई के भन्छु भन्दाखेरि ओभरअल ट्रेन्डको जर्नीमा मेरो एक्सपेक्टेसन लेभल भन्दा लगभग मेरो एक्सपेक्टेसन एप्रोक्सिमेटली 2430 तिर सिद्धिनुपर्छ भन्ने मेरो एक्सपेक्टेसन थियो। त्योभन्दा तल लगभग 180 पोइन्ट तल चाहिँ बजार आएको देखियो। त भन्दाखेरि मैले यसलाई कसरी कन्सिडरेसन गर्छु भन्दाखेरि इट्स अ ओभर रियाक्सन है। जस्तो पहिला पनि बजार मासतिर जाँदै गर्दाखेरि एप्रोक्सिमेटली 3000 को लेभलमा त सिद्धिनु पर्ने हो जस्तो मलाई लागिराखेको थियो। हालाकि पछि गएर म पनि अलिकति त्यो इमोसनल ट्र्यापमा म पनि परेँ। हेर्नुहोस्, म पनि भिक्टिमै हो होइन। बजार चाहिँ 3000 मा सिद्धिनु पर्ने, फेरि पनि 3200 गइराखेको छ। यसो सरसर्ती हेर्दाखेरि अझै पनि मासिर जान्छ कि भन्ने कुरा चाहिँ त्यो बजार हेर्दै पनि के हुँदो रहेछ, कहिलेकाहीँ इमोसनल ट्र्याप भइदो रहेछ होइन। त्यो गल्ती गरियो, त्यो बेलामा इमोसनल ट्र्याप भइयो। सर्टेन स्क्रिप्ट्समा चाहिँ म पर्फेक्टली राइट टाइमिङमा चाहिँ निस्किएको थिएँ। कुनै स्क्रिप्टमा चाहिँ ल अब यसको त बुल आएको छैन, यतापट्टि शिफ्ट गर्दाखेरि बेटर होला, बुल आएको छैन होइन, यसले लामो समय कन्सोलिडेट गरिसक्यो, अझै पनि बुलिस जर्नी गर्ने हो भने यो सेक्टरमा शिफ्ट गर्दाखेरि ठिक होला भनेर सेक्टर शिफ्ट गरियो। तर जुन चाहिँ एकदमै हाइली रिटर्न दिने खालको सेक्टर्स थियो, त्यो सेक्टर्समा म एकदमै पर्फेक्ट टाइमिङमा चाहिँ बजारबाट निस्किसकेको थिएँ। तर अर्को सेक्टरमा त्यो पैसालाई फेरि रिडिप्लोय गर्दाखेरि त्यो भनेको इमोसनल ट्र्याप हो होइन। इमोसनल ट्र्याप भइयो, त्यतापट्टि गरियो, अनि त्यसपछि सर्टेन मिस्टेक्सहरू मैले गरेँ। द्याट आई क्यान अन्डरस्ट्यान्ड र एक्सेप्ट पनि गर्छु कि आई हेभ मेड द मिस्टेक। मार्केटले त मिस्टेक गर्दैन, मिस्टेक गर्यो भने मैले नै गर्ने हो। सर्टेन बिहेभियरल आस्पेक्ट्समा चाहिँ केही चेन्जेसहरू डेफिनेटली पहिलाको भन्दा अहिले डिफ्रेन्ट छ होइन। त्यही बिहेभियरल आस्पेक्ट्समा राइट टाइममा राइटली बुझ्न नसक्दाखेरि न हामी इमोसनल ट्र्यापमा पर्ने हो। त्यो चिजहरू हो। जेनरली अहिलेको जो मेरो स्ट्यान्डर्ड एक्सपेक्टेसन भन्दा जुन तल आएको बजार थियो, त्यसलाई मैले एज अ ओभर रियाक्सनको रूपमा लिन्छु। कस्तो हुन्छ भन्दाखेरि पेनिकको समयमा नर्मल्ली मार्केटको यहाँसम्म चाहिँ सपोर्ट लिनुपर्छ भनेर हामीले एक्सपेक्टेसन लगाउँछौँ, तर पेनिकमा चाहिँ त्यो सपोर्ट लिनुपर्नेमा चाहिँ सपोर्ट लिँदैन होइन। त्यसले चाहिँ एक्स्ट्रा पेनिक क्रिएट गर्छ। त्यो के हो, किन पनि हो भनेर भन्नुहुन्छ भने अभियसली धेरै नयाँ लगानीकर्ता, जान्दै नजानेको, बुझ्दै नबुझेको लगानीकर्ताहरू पनि आउनुभएको छ। उहाँहरूले अपसाइड जाँदाखेरि पनि ओभर रियाक्सनै देखाउनुहुन्छ। 200 पोइन्टको 3000 मा सिद्धिनु पर्ने बजार 3200 गइदियो, 200 पोइन्टको ओभर रियाक्सन भयो भने अब तल आउँदाखेरि 2430 तिर चाहिँ सिद्धिन्छ कि भनेर एक्सपेक्ट गरेको बजार चाहिँ 200 पोइन्ट अरू रियाक्सन गरिदियो, ओभर रियाक्सन। मैले त्यो हिसाबले लिन्छु। यति भन्दा भन्दै पनि फेरि म कहिल्यै पनि आफूलाई क्लेम गर्दिनँ म 100% राइट छु भनेर होइन। किन भन्दा नोबडी इज इन एक्सपर्ट इन दिस मार्केट। जस्तो सुकैले जेसुकै क्लेम गरे पनि होइन, कोही पनि एक्सपर्ट होइन। हामीले प्रोबेबिलिटी मात्रै हेर्ने हो, कहाँ कहाँ सम्भावना छ सपोर्ट लिने, कहाँ कहाँ सम्भावना छ रेसिस्टेन्स लिने। ती सम्भावनाको बिचमा चाहिँ हामी खेल्ने हो। र यदि बजार अब तल आउन भन्दा मासतिर जाने प्रोबेबिलिटी हाई छ भन्ने हामीलाई लाग्यो भने हामीले बाई गर्छौँ। मासतिर जानुभन्दा तल आउने प्रोबेबिलिटी हाई छ भन्ने भयो भने हामी सेल गर्छौँ। यो हाम्रो आफ्नो एउटा टेक्निक्स हो, तरिका हो। ओभरअल ट्रेन्डमा म
पहिलादेखि नै मैले फर्स्ट टाइम नेपालको मार्केटको बारेमा पब्लिकली कमेन्ट गरेको अगस्ट 2017 मा हो। त्यो बेला 1680 बजार थियो। त्यति बेला मैले चाहिँ अब आउनेवाला केही समय लगभग 30-40 महिनाको 20 देखि 30 महिनासम्म चाहिँ बजार तपाईँको एप्रोक्सिमेटली बियर ट्रेन्डमा जान सक्छ भन्ने मैले त्यो बेला राइटली एनालाइसिस गरेको थिएँ र टार्गेट पनि मैले तलको 50% इरोजन इन योर वेल्थ 1800 को इन्डेक्स 900 पनि आउन सक्छ है। वाट डज इट मिन कि तपाईँको वेल्थमा चाहिँ 50% को इरोजन हुन सक्छ भनेर भनेको थिएँ र ओभरअल मोटामोटी हामीले हेर्ने हो भने 50% को वेल्थ इरोजन त्योभन्दा बढी पनि वेल्थ इरोजन चाहिँ अघिल्लोवाला समयमा देखियो। एट द सेम टाइम त्यही बेला नै मैले भनेको थिएँ कि एउटा सर्टेन पोइन्टमा बजार आइसकेपछि सर्टेन पिरियडको लागि बजार खसिसकेपछि फेरि यसले बुलिस जर्नी लिन्छ र त्यो बेला नै मैले फेरि अर्को बुलिस जर्नी कहिलेसम्म रहन सक्ला भन्दाखेरि 2024 सम्ममा अर्को बुलिस जर्नी समात्न सक्ला र टार्गेट कति हुन सक्ला भन्दाखेरि जुन प्रिभियसली 530% बढेको थियो 52 महिनाको पिरियडमा एट द मिनिमम त्यति त जान्छ भन्ने एक्सपेक्टेसन थियो। त्यो एक्सपेक्टेसनमा अझै पनि मेरो त्यो लङ टर्म ट्रेन्ड फोरकास्टिङमा कुनै पनि चेन्जेस छैन। आई एम 100% कन्फिडेन्ट द्याट लेभल विल अचिभ विदिन द स्टेटेड टाइम। मैले जुन टाइम तोकेको छु त्यो टाइमभित्र अचिभ गर्छ र त्यो जाने भनेको सिधा रेखा पनि होइन। बजार तलमाथि गर्दै जान्छ। घरि तपाईँको एकदमै डराउन दिने खालको बजार हुन्छ। लौ अब बजार त सिद्धियो कि बुलै सिद्धियो कि भन्ने खालको फिलिङ पनि आउँछ। घरि चाहिँ अब यो मासतिर गइराखेको बजार कहिल्यै तल खस्न सक्दैन कि भन्ने खालको फिलिङ पनि आउँछ। यी सबै साइकोलोजिकल फ्याक्टर्सहरू बजारमा हाबी भइराखेका हुन्छन्। त्यसलाई राइटली यदि हामीले जज गर्न सक्यौँ भने वी विल बी द विनर्स हैन। त्यसलाई रङ एनालाइसिस गर्यौँ भने हामी लुजर हुने हो। सिम्पल कुरा त्यही नै हो। सर्टेन हो केही इन्भेस्टर्सको बिहेभियरमा सिग्निफिकेन्ट चेन्जेस आएको छ र त्यो रिसेन्ट चेन्जेस के हो भन्ने कुरालाई फेरि डेटामा प्लट गरेर हेर्दाखेरि फेरि नयाँ इन्फर्मेसन सहित नयाँ तरिकाले बजारलाई चाहिँ रिड गर्न सकिन्छ। यही नै हो लर्निङ प्रोसेस भनेको। हामीले जहिले पनि बजारमा म चाहिँ बजारको सिकारु हो भनेर यदि हामीले एक्सेप्ट गर्यौं भने चाहिँ मिस्टेक्सहरू कुनै बेलामा हुन्छन् र त्यो मिस्टेक्सलाई रेक्टिफाई गरेर फेरि अर्को बिहेभियरल शिफ्ट कसरी भएको छ र त्यो प्याटर्नले के बताउँछ भन्ने कुरा चाहिँ साथसाथै एनालाइसिस गर्दै जाने हो। लङ टर्म ट्रेन्डमा म अझै पनि फुल्ली बिलिभ गर्छु। मेरो त्यो टार्गेट स्टेटेड टाइममा गर्छ नै भन्ने मेरो चाहिँ कन्फिडेन्ट लेभल हाई छ। भने सर्ट टर्म फ्लक्चुएसन्समा कहिलेकाहीँ चुकिन्छ। त अहिले चाहिँ सर्टेन लेभलमा म चुक्नु भनेको म सर्ट टर्म फ्लक्चुएसनमा चुकेको हो। लङ टर्म प्याटर्न इज भेरी बुलिश। आई एम टु मच अप्टिमिस्टिक है। थ्याङ्क यू। सेयर बजारलाई अहिले सेयर धितो कर्जामा 12 करोडको क्याप, तरलता अभाव र ब्याज दरले पनि असर गरेको छ। बजार लगभग 20% करेक्सन भइसकेको छ। बुल रनमा यस गिरावटलाई ठुलै करेक्सनको रूपमा लिएको छ। नेप्सेको पछिल्लो घटाइले सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान एकदमै कमजोर भइसकेको छ। छोटो समयमा नै बजार बेसरी घटिसकेको छ। तर सेयर बजार सधैँ घट्ने मात्र गर्दैन। घटबढ बजारको नियम हो। घटेको बजार फेरि बढ्छ भन्नेमा विश्वस्त हुनु जरुरी छ। अहिले सेयर मार्केटमा लाभांशको समय पनि चलिरहेको छ। सेयर होल्ड गर्न सके अब केही समयभित्रै लाभांश हात पार्न सकिन्छ। तसर्थ आम लगानीकर्ता यस्तो बेलामा पिनिक हुनु हुँदैन। आफ्नो होल्ड गर्ने क्षमता समेत अध्ययन गरेर विवेकपूर्ण निर्णय लिनु जरुरी हुन्छ। सेयर बजारमा यस्ता घटनाहरू भइ नै रहन्छन्। आम लगानीकर्ताले सबल वित्तीय सूचक भएका कम्पनीमा योजनाबद्ध हिसाबले लगानी गर्नुपर्दछ। जोखिम वहन गर्ने क्षमतालाई पनि ख्याल राख्नुपर्छ। नेक्स्ट भिडियो सेयर मार्केटका यस्तै अन्य जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईँ पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।